कैलाली को अत्तरिया देखि धनगढ़ी सम्म नया 33 केवी विद्युत प्रसारण लाइन विस्तार को काम में अवरोध आएको छ। नेपाल विद्युत प्राधिकरण को प्रादेशिक कार्यालय अत्तरिया 4,61,93,000 लागत में 33 केवी लाइन विस्तार का लागि ठेक्का समझौता गरेको थियो। विद्युत लाइन विस्तार को काम अंतिम चरण में रहेका बेला अवरोध आएको हो। नेपाल विद्युत प्राधिकरण को धनगढ़ी वितरण केन्द्र का प्रमुख सूर्यनारायण मंडल का अनुसार धनगढ़ी को नेशनल चोक में लाइन विस्तार में विवाद देखिएको छ। उक्त क्षेत्र का नागरिक ने नया लाइन विस्तार में अवरोध गरेका हुन्। यो हाम्रो यो बोरा जाने र तपाईँको दुईटा पोल गाड्नु पर्ने छ। पुरानो लाइनलाई क्रस गर्छ नि नयाँ लाइनले, त्यो चाहिँ नि छुन गइरहेछ। त्यसको लागि भोलि पर्सि हामी पोल गाड्छौँ। एउटा पोल गाड्नलाई विवाद पनि गरिरहेछ हाम्रो अफिसमै, त त्यो दुईटा पोल गाड्नु बाँकी। त्यही अफिस नजिकै त्यो बजार छ नि हाम्रो अफिसको पछाडिपट्टि, ओपन बजार। विद्युत प्राधिकरण प्रादेशिक कार्यालय अतरियासँग मौजदात रहेका विद्युत सामग्री दिने गरी 2,22,81,000 रुपियाँमा ठेक्का सम्झौता गरिएको थियो। निर्माण कम्पनीले काममा ढिला सृष्टि गर्दै आएका बेला स्थानीय व्यापारीले नै लाइन विस्तारमा अवरोध गरेका हुन्। नेपाल विद्युत प्राधिकरण र निर्माण कम्पनी बीच 6 महिनाभित्र विद्युत लाइन विस्तारको काम सक्ने गरी सम्झौता भएको थियो, तर निर्माण कम्पनीले सम्झौता को समय भित्र काम सकेन। लाइन विस्तार को अंतिम चरण में रहेका बेला अवरोध आएपछि समस्या भएको छ। प्राधिकरणले गर्मी समय भन्दा अगाडि नै विद्युत लाइन विस्तार को काम सक्ने लक्ष्य लिएको थियो, तर गर्मी को समय सकिनै लाग्दा पनि काम सकिएको छैन। विद्युत लाइन विस्तार में अवरोध नआए एक हप्ता भित्र नया 33 केवी में विद्युत प्रवाह हुने मण्डलले बताए। अतरिया धनगढ़ी 33 केवी विद्युत लाइन पुरानो तथा कम क्षमता को भएकाले तार चुडिने समस्या छ। नयाँ 33 केवी को लाइन विस्तार को काम पूरा भए विद्युत को तार चुडिने समस्या हल हुने प्राधिकरणले बताएको छ। अतरिया धनगढ़ी 33 केवी नयाँ प्रसारण लाइनको काम फागुन चैत्रभित्र पुरा हुने प्राधिकरणको दावी थियो। भदौ आधा जाँदा पनि काम सकिएको छैन। सडक किनारबाट टेलिस्कोपी पोलहरूमा तार विस्तार गरिएको छ। नेपाल विद्युत प्राधिकरणको धनगढी वितरण केन्द्र नजिक स्थानीयले अवरोध गरेका हुन् भने अन्य दुईवटा पोल समेत गाड्नुपर्ने रहेको छ। मोहना पुल अतरिया 6 लेन सडकको पूर्वबाट 33 केवीको नयाँ विद्युत लाइन विस्तार गरेसँगै धनगढ़ी को विद्युत समस्या समाधान होने तर्क प्राधिकरण को रहेको छ।